अस्ट्रेलियाबाट करिब 2200 किलोमिटरको दूरीमा प्रशान्त महासागरले चारैतिरबाट घेरिएको विश्वको सबै देशभन्दा अलग, एक्लो तर अद्भुत प्राकृतिक सम्पदाले भरिपूर्ण देश, सेतो बादलको देश न्युजिल्यान्ड। हामी धेरैजसो न्युजिल्यान्डलाई क्रिकेटका चर्चित खेलाडीहरू केन विलियमसन, टिम साउदी, डेनियल भिक्टोरी, रस डेलस र स्टेफन फ्लेमिङबाट चिन्छौँ। तर यो देशको पहिचान केवल खेलमा मात्र सीमित छैन। यसको प्रकृति, इतिहास र संस्कृतिमा पनि असाधारण कथा लुकेको छ। भारतीय क्रिकेटर विराट कोहलीले समेत यहाँको प्राकृतिक सुन्दरताबारे खुलेर प्रशंसा गरेका छन्। हम लोग रिसेंटली न्यूजीलैंड गए थे और वहाँ पे वी वेंट टू क्वींस टाउन और उससे ज़्यादा सुंदर जगह हमने अभी तक नहीं देखी है। यो सुन्दर देशमा मानव बस्ती बसेको इतिहास लामो भने छैन। अझै पनि करिब 80% भूभाग मानव रहित छ। विकसित, शान्तिपूर्ण, सबै सुविधा भएको देशमा यसरी मानव रहित क्षेत्र कसरी सम्भव भयो? कसरी आदिवासी माओरीहरू यहाँ आइपुगे? माओरी र अंग्रेज बीचको रक्तपातपूर्ण युद्ध कसरी सुरु भयो? अनि यहाँ के छ त्यस्तो विशेषता जहाँ जनसङ्ख्या 55 लाख मात्र छ तर हरेक वर्ष 40 लाख भन्दा बढी पर्यटक घुम्न किन आउँछ? आउनुहोस् सुरु गरौँ रहस्य, इतिहास र अनुपम प्राकृतिक दृश्यले भरिएको देश न्युजिल्यान्डको यो श्रृङ्खलाबाट। न्युजिल्यान्डका प्रथम बासिन्दा माओरी समुदाय। त्यो समय जब विश्वका धेरै भागहरूमा मानव सभ्यता विस्तार हुँदै थियो, अंग्रेज साम्राज्य फैलिँदै थियो, एसियामा व्यापार बढ्दो थियो, त्यही समय दक्षिणी महासागरका गहिरा नीला छालमाथि माओरी समुदायका वाका डुङ्गामा यात्रामा थिए। कुनै कम्पास थिएन, केवल तारा, हावा र समुद्रका सङ्केतहरू। समुद्री पन्छीहरूको उडानबाट भूमि नजिकैको थाहा पाउँथे। छालको लयले बाटो देखाउँथ्यो। ईस्वी सम्वत 1250 देखि 1300 को बीचमा पूर्वी पोलिनेसियाबाट हजारौं किलोमिटरको यात्रापछि उनीहरू उत्तर र दक्षिण टापुमा आइपुगे। त्यहीँबाट सुरु भयो न्युजिल्यान्डमा मानव सभ्यताको पहिलो अध्याय। उनीहरूले खेती गरे, संस्कृति बसाए, माओरीहरूको तातु कला, युद्ध नृत्य, आफ्नो देवता विश्वास। उनीहरू प्रकृतिका पुजारी हुन्, समुद्रलाई पिता, आकाशलाई माता मान्दछन्। उनीहरूको गीत, नृत्य, कथा समुद्र पार गरेका पुर्खाहरूको सम्झनामा बाँधिएका। सन् 1769 ब्रिटिस नाविक क्याप्टेन जेम्सको दक्षिणी प्रशान्त महासागर पार गर्दै प्रोपर्टी बेमा आइपुगे। माओरीसँगको पहिलो भेट त्यही भयो, तर यो भेट मैत्रीपूर्ण थिएन। कुक फर्किए, तर उनले न्युजिल्यान्डको नक्सा तयार गरे, टापुहरूको वास्तविक स्वरूप पहिलो पटक विश्वलाई देखाए। त्यसपछि सुरु भयो न्युजिल्यान्डमा युरोपेलीहरूको आगमन। सन् 1790 देखि 1830 को बीच ब्रिटिस र अन्य व्यापारीहरूले माओरीहरूसँग व्यापार सुरु गरे। माओरीहरूले काठ, अन्न, खाना दिन्थे र साटोमा बन्दुक, कपडा, धातुका औजार पाउँथे। यही व्यापारको नाममा ब्रिटिस स्थायी रूपमा बसोबास गर्न थाले। बसोबास गर्न थालेपछि भूमि स्वामित्वको विवाद बढ्न थाल्यो। माओरी समुदायको लागि यो भूमि आफ्नो अस्तित्व थियो, तर ब्रिटिसहरूका लागि यो केवल व्यापार र स्वार्थ। भूमि विवाद चर्कदै गयो। त्यसपछि दुवै पक्षबीच ऐतिहासिक ट्रिटी अफ वाङटाङ्गी सम्झौता भयो सन् 1840 मा। अंग्रेजहरूले भने, हामी तपाईको भूमि र अधिकारको रक्षा गर्छौं, तर अंग्रेजी संस्करण र माओरी संस्करणको अर्थ फरक पर्यो। माओरीले सेभरेन्टी बत्ने सम्झे, ब्रिटिसहरूले सेभरेन्टी आफूले लिएको भन्ने बुझाए। अन्ततः त्यही सम्झौताले निम्त्यायो
ल्यान्ड वार। 1845 देखि 1872 रक्तपातपूर्ण सङ्घर्ष भयो। माओरीले आफ्नो भूमि बचाउन प्राणको आहुति दिए। गाउँ उजाडिए, हजारौं मरे, धेरै परिवार विस्थापित भए। तर ब्रिटिस साम्राज्य शक्तिशाली थियो। भूमि कब्जा भयो, माओरी समुदाय ससाना क्षेत्रमा सीमित भए। तर हार केवल युद्धमा भयो। माओरीले आफ्नो भाषा, संस्कृति हाका कहिल्यै हार्न दिएन। हाका नृत्यको आवाज आज पनि पहिचानको गर्व र इतिहासको गाथा बोकेको छ। आजको न्युजिल्यान्ड विकसित, शान्त, प्रकृतिसँग तालमेलमा बसेको देश, जहाँ भ्रष्टाचार एकदमै न्यून, मानव अधिकार बलियो, जीवनको अर्थ केवल पैसामा होइन, प्रकृति र मनोरञ्जनमा खोजिन्छ। महिलालाई सबैभन्दा पहिले मताधिकार दिने राष्ट्र, सबैभन्दा सफा शान्त देशहरूमा अग्रस्थान, राजधानी वेलिङटन विश्वकै शान्त राजधानी, सफा ताल, ग्लेसियर र 700 भन्दा बढी टापु, 75% जनसङ्ख्या उत्तरी टापुमा, जहाँ मौसम तातो, माटो उर्वर। अकल्यान्ड, वेलिङटन, हेलिङटन अर्थतन्त्र र संस्कृतिको केन्द्र। दक्षिणी टापु विशाल, शान्त अनि रमणीय। उत्तर टापु देशको धड्कन, दुवै मिलेर बनेको एटेरोवा दीर्घ सेतो बादलको देश। 80% भूभाग अझै पनि जङ्गल, पहाड, ज्वालामुखीले ढाकिएको छ। मानव बसोबास केवल 20% क्षेत्रमा मात्र सीमित छ। विकासको नाममा प्रकृतिलाई नष्ट नगर्ने यो देशको दर्शन हो। विश्वको सबैभन्दा धेरै भेडा भएको देश। विषालु सर्प छैन, यदि भेटियो भने प्रहरीको जिम्मा लगाइन्छ। घातक जनावर छैन, हावा स्वच्छ। विश्वकै सबैभन्दा सफा ताल ब्लू लेक, जहाँ 100 फिटसम्म गहिराई देखिन्छ। हिमाल हिउँले ढाकिएका जङ्गल हराभरा, झरनाहरू अविरल, मानव प्रकृतिले आफै चित्र कोर्दैछ। आजको श्रृङ्खलामा यति नै। अर्को भागमा फेरि भेटौँला। धन्यवाद।